नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। परिटिसदम कोभिड प्रथम वर्ष कक्षा 8 को अभिटरमा क्लास लिन जुममा जोइन हुनुभएका श्रद्धालु महानुभावहरू, परियति प्रेमी श्रद्धालु उपासक उपासिकाहरूलाई आज मैले अस्तिको अलिकति दोहोऱ्याएर अनि नयाँ पाठ पढाउँछु। हामीले चाहिँ यो चित्त काण्डको बारेमा पढेर आइराखेको हो हैन। चित्त भनेको संक्षिप्तमा 89 वटा, विस्तृतमा 121 वटा छन्। ती 89 वटा मध्ये कामावचर चित्त 54 वटा, रूपावचर 15, अरूपावचर 4 वटा अनि लोकोत्तर चित्त 4 वटा गरेर जम्मा संक्षिप्तमा चाहिँ 89 वटा भयो। अब ती कामावचर चित्त 54 वटा मध्ये अकुशल चित्त 12 वटा, दोष सहित भएर नराम्रो दुष्परिणाम दिने चित्तलाई अकुशल चित्त भनेर भनिन्छ। अकुशल चित्त पनि लोभ मूल चित्त 8 वटा, द्वेष मूल चित्त 2 वटा, मोह मूल चित्त 2 वटा गरेर 12 वटा। अनि अर्को अहेतुक चित्त, अहेतुक चित्तमा अहेतुक भनेको हेतु नभएको, लोभ द्वेष मोह इत्यादि हेतु नभएको चित्तलाई अहेतुक चित्त भनिन्छ। अनि यो अहेतुक चित्त पनि अकुशल विपाक है, अकुशल कर्मको फल भएको यो विपाक चित्त 7 वटा, कुशल कर्मको फल भएको कुशल विपाक चित्त 8 वटा अनि क्रिया चित्त 3 वटा गरेर 18 वटा भयो। काम शोभन चित्त 24 वटा, त्यो 24 वटा भनेको महाकुशल चित्त 8 वटा। महाकुशल भनेको यो चाहिँ के हो, कुशल भन्दाखेरि दोष रहित भएर राम्रो फल दिने, सुखद प्रतिफल दिने चित्तलाई कुशल चित्त भनेर भनिन्छ। अनि अरू कुशलहरूको दाजामा संख्या धेरै भएकोले कुशल मात्र नभनिकन यहाँ महाकुशल भनिरहेको हो। महाविपाक भनेको यो कुशल अकुशल कर्मको फललाई विपाक भनेर भनिन्छ। अब यहाँ हामीले काम शोभन चित्त पढिराखेको हुनाले कुशल कर्मको फललाई विपाक भनेर भनिन्छ है। यो पनि यस्तै अरू विपाक भन्दा संख्याको हिसाबले धेरै भएको हुनाले महाविपाक भनिराखेको हो। अनि अर्को महाक्रिया, क्रिया भनेको काम गर्ने मात्रलाई क्रिया भनेर भनिन्छ। यो चाहिँ कुशल अकुशल चित्तको जस्तो क्रिया चित्तको विपाक अथवा फल भनेर हुँदैन। यो क्रिया चित्त राग द्वेष मोह इत्यादि सम्पूर्ण क्लेशबाट मुक्त भएका अरन्तहरूमा, बुद्ध अरन्तहरूमा मात्र उत्पन्न हुन्छन्। यो पनि संख्याको हिसाबले अरू क्रिया चित्त भन्दा संख्याको हिसाबले धेरै भएको हुनाले महाक्रिया भनेर भनिरहेको हो। अब चाहिँ हाम्रो यहाँसम्म पढ्न सक्यो। अब तपाईहरुलाई अलिकति बुझेको हो कि हैन भन्ने कुरा चाहिँ म सोध्न चाहन्छु। त्यो चाहिँ तपाईहरुले अनम्युट गरेर भन्नुस् है। अब यो महाकुशल महाविपाक क्रियासँग सम्बन्ध राखेर अब भनौं कि हामीले जाँचमा जसरी सोधिन्छ त्यसरी नै मैले प्रश्न गर्छु। खुशी हुँदै हैन वयावच गरिरहेको व्यक्तिमा कुन कुन चित्तहरू उत्पन्न हुन्छन् भन्यो भने कसरी जवाफ दिने? खुशी हुँदै, वयावच भनेको थाहा छ है, सेवा गर्ने, धर्मको सेवा गर्ने, आमा बुवालाई सेवा गर्ने पनि वयावच नै हो है। घरमा कुचो लगाउने, हाम्रो शुद्ध चेतनाले हैन यो जति पनि हामीले गर्ने काम कुरा हो त्यसलाई चाहिँ वयावच भनेर भनिन्छ, अरूलाई उपकार हुने काम कुराहरू। अब भनेपछि कुन कुन चित्त उत्पन्न हुन्छ होला ल भन्नुस् त तपाईहरुले? सोमनस सहगत ज्ञान संपयुक्त असंखारिक चित्त। सोमनस सहगत है, किन भन्दाखेरि खुसी हुँदै भनेको हुनाले सोमनस सहगत भयो। अनि मैले चाहिँ सुस्फूर्त पनि भनेन हैन, त्यतिकै भनेको हुनाले एउटा मात्र भन्नु, एउटाले पुग्दैन है। सोमनस सहगत ज्ञान उपयुक्त उपयुक्त पनि हुन सक्छ,
अरूले प्रेरणा दिएको पनि हुन सक्छ चारैवटा लेख्नुपर्छ यहाँ मैले खालि खुसी भएर खुसी हुँदै हजुर चारैवटा लेख्ने हो चारैवटा लेखिदिनुपर्छ हस् है कुन कुन चित्तहरू त्यही भएर कुन कुन चित्तहरू भनेको भयो नि हैन एउटा मात्र भए त कुन चित्त भनेर भनिहाल्छु नि खुसी हुँदै सुस्फुर्त भन्यो भने चाहिँ त्यहाँबाट के देखाउँछ असंखारिक भनेर देखाउँछ है अनि स्वस्फुर्त आफैले भनेको अर्काको प्रेरणा बिना स्वेच्छाले भने पनि हुन्छ त्यो पनि भयो अनि कर्म फललाई बुझेर भन्यो भने चाहिँ त्यहाँ ज्ञान सम्प्रयुक्त हुन गयो विशेषण लामो भयो भने एउटा मात्र चित्र लेखे पुग्छ हैन अब यहाँ चाहिँ मैले खालि खुसी हुँदै वही आवाज गरिरहेको व्यक्तिमा भनेर सामान्य स्वरेको हुनाले चारैवटा सोमनस सहगत चारवटा छ नि हैन त्यो ज्ञान सम्प्रयुक्त असंखारिक ससंखारिक अनि ज्ञान विप्रयुक्त असंखारिक ससंखारिक लेख्नु पर्ने हुन्छ अनि अर्को पनि सुन्नुस् है परम्परादेखि चलिआएको भएर मात्र दान दिएको भनेर हैन यो कर्कापले दान दिने व्यक्तिमा उत्पन्न हुने चित्त उपेक्षा सहगत ज्ञान संपयुक्त असंखारिक चित्त ज्ञान सम्प्रयुक्त भन्दा पनि यो ज्ञान विपयुक्त गर्दा राम्रो हुन्छ ज्ञान छैन त्यसमा खाली पहिलेदेखि चलेर आएको भएर मात्र दान दिएको कर्कापले दिने मान्छे हैन कर्कापले भन्दाखेरि त्यो ज्ञान विप्रयुक्त भएकै हुन्छ है ज्ञान विप्रयुक्त उपेक्षा सहगत ज्ञान विप्रयुक्त असंखारिक अनि अर्को एउटा पनि दान दिनु भनेको सुखद प्रतिफल दिने राम्रो काम हो भनी बुझेर दान दिने व्यक्तिमा उत्पन्न हुने चित्त दान दिनु भनेको सुखद प्रतिफल दिने राम्रो काम हो भनेर चाहिँ हैन बुझेर खुसी भएर दान दिने व्यक्तिमा उत्पन्न हुने चित्त सोमनस सहगत ज्ञान संपयुक्त ससंखारिक चित्त असंखारिक सोमनस सहगत ज्ञान संपयुक्त असंखारिक चित्त अनि अर्को चाहिँ जहिले नि हैन खुसी भएर विवेक बुद्धिले चाहिँ भएर कुशल कार्य गर्ने व्यक्ति चाहिँ अर्को जन्ममा कुन चित्तले प्रतिसन्धि लिन सक्छ सोमनस सहगत ज्ञान संपयुक्त असंखारिक चित्त विपाक त्यो त अब चित्त त जोडा नै हुन्छ चित्तको नाम त एउटै हो तर यो महाविपाक अन्तर्गत पर्छ है महाविपाक अन्तर्गत सोमनस सहगत ज्ञान संपयुक्त असंखारिक चित्त यसरी नै हामीले चाहिँ लेख्ने हो त्यो बुझेर खुसी हुँदै भन्यो भने सोमनस हैन सुस्फुर्तले स्वेच्छाले भन्यो भने त्यहाँ चाहिँ असंखारिक हुन जान्छ अर्काको प्रेरणाले भन्यो भने चाहिँ ससंखारिक हुन जान्छ अनि बुझेर जानेर भन्ने शब्द त्यहाँ छ भने त्यो चाहिँ ज्ञान सम्प्रयुक्त भयो हैन अर्काको कर्कापले बुद्धि विवेकले चाहिँ विचार नगरिकन भन्यो भने त्यस्तो असंखारिक ज्ञान विप्रयुक्त भनेर चाहिँ हामीले लेख्नु पर्ने हुन्छ है ल अब त्यति भयो भने तपाईले बुझेकै भयो अनि अर्को एउटा चाहिँ के भनौं भन्दाखेरि हैन खुसी हुँदै विहार सफा गरिरहनु भएको अरण्टमा उत्पन्न हुने चित्त भन्यो भने सोमनस सहगत ज्ञान संपयुक्त ससंखारिक चित्त खलहरुमा हसीतो पार हैन हसीतो पार त अब यो हाँस्ने हुने भयो यो क्रियाचित्त अरण्ट भनेकोले क्रियाचित्त अन्तर्गत हैन सोमनस सहगत ज्ञान संपयुक्त असंखारिक चित्त त्यो विशेषणलाई पनि व्यक्तिलाई पनि होस राख्नु पर्यो अरण्ट भनेको हुनाले यहाँ चाहिँ के हुन्छ अरण्ट भन्यो भने त अब महाक्रिया मात्रै उत्पन्न हुन्छ नि कुशल उत्पन्न हुँदैन भयो है
ल अब चाहिँ यो गाठा छ नि कामावचर चित्त 54 वटा संग्रह गाठामा यो संग्रह गाठा के देखाइरहेको छ त भन्दाखेरि यो जाति भेदलाई देखाइरहेको छ है यसमा। यहाँ हेर्नुस् त कामावचर चित्त 54 वटा संग्रह गाठा कामे देवी सपाकानि पुण्या पुण्यानि विसति एकादश क्रिया चेति चतुपन्यास सब्बठा। अब यहाँ तेविस भन्ने छ विसति भनेर छ एकादश भनेर छ। तपाईहरुलाई गिन्ती गर्न आउँछ? मैले स्वरूप हेरेर आउनुस् भनेको थिएँ। स्वरूप हेर्नुभयो? ल त्यसो भए तपाईहरुले चाहिँ अब यो 23 भनेको एकचोटी देखाउनुस् त 23 वटाको स्वरूप देखाउनुस् त। 23 पाकानी भनेको विपाक चित्तलाई भनेको है। अब हाम्रो त कामावचर चित्त 54 वटा त सकिसकेको छ। त्यो 54 वटामा विपाक चित्तहरु जम्मा 23 वटा छन्। अब त्यो 23 वटा भनेको के होला? अब म लेखेर देखाउँछु अहिले यो नभएर। अब यहाँ कामे तेविस पाकानी 11 काम भूमिमा विशेष रूपले उत्पन्न हुने विपाक चित्त 23 वटा भनेकोमा यो 23 वटा भनेको के त है? विपाक चित्त 23 वटा तपाईले लेख्नुस् त। तपाईलाई गाह्रो भयो जस्तो यो स्वरूप लेख्ने। विपाक अक्षर त राम्रो छैन है यसबाट लेख्दाखेरि बुझे भइहाल्यो नि हैन? विपाक चित्त मैले लेखेको देखिराख्नु भएको छ है? देखिन्छ गुरुमा। 23 वटा भनेको के हुन् त? कुशल विपाक अहेतुक कुशल विपाक अहेतुक अकुशल विपाक अनि काम कति वटा छन् त्यो पनि भन्नुस्। अहेतुक कुशल विपाक 8 वटा। पहिले अकुशल आउँछ हैन किताबमा? अकुशल विपाक 7 वटा अनि कुशल विपाक 8 वटा। यसमा चाहिँ अहेतुक भन्नुपर्छ है। अहेतुक कुशल विपाक। किन भन्दाखेरि यो अकुशल विपाक भनेको सहेतुकमा छैन, यो अहेतुकमा मात्र छ। त्यसैले यहाँ नभने नि केही फरक छैन। अनि कुशल चाहिँ अहेतुक पनि छ सहेतुक पनि छ। त्यसैले विशेषण राख्नुपर्छ। अहेतुक कुशल विपाक 8 तपाईहरुले बुझ्नुस्। कुशल विपाक 8 वटा। महाकुशल 8 वटा। महाकुशल 8 वटा। कुशल की विपाक विपाक महाविपाक। अहिले हामी महाविपाक के विपाक चित्तको भनिरहेको भयो नि। 8 वटा। विपाक चित्त यो विपाक चित्त 23 वटाको स्वरूप भएको हुनाले ल ठीक भयो। 8 ना 16 16 60 23 यो एउटा भयो है। अब यो चाहिँ यो 23 वटा भनेको यो भयो। कुशला कुशल विसति भनेकोमा चाहिँ एउटा सजिलो छ। कुशल र अकुशल 20 वटा अरे अब के होला यो? कुशल अकुशल 20 वटा भन्नुभयो गुरुमा। कुशल र अकुशल। अकुशल 12 वटा। अकुशल चित्त 12 वटा। ठीक छ। यही महाकुशलको 8 वटा गरेर 20 वटा भयो। एकदम ठीक। अकुशल 12 वटा। अकुशल चित्त 12 वटा भयो। अनि महाकुशल 8 वटा। महाकुशल चित्त 8 वटा गरेर 20 वटा एउटा सजिलो छ। अनि अब आयो क्रिया चित्त 11 वटा। यो पनि भन्नुस् त। हेतु क्रिया चित्त 3 वटा। ठीक छ। महा अहेतुक महाक्रिया 8 वटा। अहेतुक क्रिया 3 वटा। महाक्रिया 8 वटा। क्रिया 8 वटा गरेर जम्मा 11 वटा है। यसरी स्वरूप भनेको यसरी लेखाउनु पर्छ। पछि चित्त झन्झन थपिँदै जान्छ। पछि रूपावचर अल्पावचर लोकुत्तर भनेर आउँछ हैन। अहिले त कामावचर चित्त मात्र हो यो सजिलो छ।
बुझ्नुभयो? यो यो स्वरूप भनेर सोच कसरी यसको टाइटल के हुन्छ? स्वरूप भनेर अब कामावचर चित्तमा हैन 54वटामा हजुर विपाक कतिवटा छन् त्यसको स्वरूप लेख्नुहोस् ए हस् है त्यसरी सोध्छ। कतिवटा भन्यो भने 23वटा अनि स्वरूप भनेको यसरी छुट्याएर देखाउने। हस् यो पनि यस्तो पनि जाँचमा सोधिन्छ। अब यो भयो है। अब अर्को चाहिँ हामीले वेदना भेद, योग भेद, संखार भेद त्यस्तो पनि गर्नुपर्छ। त्यो तपाईहरुले प्र्याक्टिस गर्नुभयो? अलिअलि गरेँ गुरुमा। ल अब तपाईहरुले भनेर ल्याउनुहोस् ल पहिला, अनि आएन भने मात्र म लेखिदिन्छु है। अब वेदना भेद अनुसार जाउँ। पहिला वेदना कतिवटा वेदना छन् कामावचर चित्तमा त्यो पहिला भन्नुस् त। कामावचर चित्त हामीले 54वटा पढिसक्यौं। यो एउटा टपिक सकेको हिसाब भयो। 5वटा वेदना जम्मा 5वटा छन्। कुन कुन वेदना हो? सोमनस वेदनासँग सुख दुःख उपेक्षा। हजुर ठिक छ। अब कतिवटा छन् त्यो भने पहिला चाहिँ हामीले शीर्षक लेख्दाखेरि वेदना भेद भनेर लेख्यो। हजुर वेदना भेद भनेर लेख्यो हैन। यो वेदनाको लेख्ने बेलामा सबभन्दा पहिले सुख वेदनाबाट लेख्ने चलन छ। त्यसैले अब सुख वेदना भए कुन चाहिँ चित्त पर्यो सुख वेदना अन्तर्गत? वेदना अहेतु कुशलको काय सुख सहबाट काय विज्ञान चित्त हैन। एउटा अब यसलाई चाहिँ हामीले कसरी लेखौं भन्दाखेरि सुख सहगत चित्त एउटा भनेर लेखेको हुन्छ। सुख सहगत चित्त एउटा यो चाहिँ सुख वेदना भयो। अनि दुःख वेदनामा कुन चाहिँ चित्त? अहेतु अकुशल दुःख सहगत चित्तकै नाम लेखिएको हुनाले अहेतुको त्यो नभने नि हुन्छ। अनि सोमनस चित्त चाहिँ कतिवटा नि? अकुशलमा गुरुमा अकुशलमा के यो 54वटामा सबै गरेर हामीले चाहिँ गर्नुपर्ने हो है। यसमा मैले त यसरी छुट्याएको गुरुमा अकुशल चित्त 12वटाको 4वटा सोमनस, 4वटा उपेक्षा, 2वटा डोमनस भने। अब यो 18वटा के हुन् पहिला चाहिँ यहाँ त्यसो भए यहाँनिर म लेखिदिन्छु है। सोमनस वेदना भनेर यसरी वेदना भनेर पनि लेख्न सकिन्छ। सोमनस वेदना भनेर अघि तपाईले भनेको भने ल्याउनुस् त। अकुशल मैले यसरी छुट्याएको अकुशल चित्त 12वटामा लोभ मूल चित्तको 4वटा सोमनस, 4वटा उपेक्षा। त्यसरी त्यसरी गर्ने होइन। उपेक्षालाई एकैचोटि राख्ने होइन। सोमनस वेदना सोमनस मात्रै। अकुशल सोमनस लोभ मूल चित्तको अकुशल चित्तको लोभ मूल चित्तको सोमनस 4वटा। अकुशल सोमनस 4वटा भयो। 4वटा हजुर है। अनि शोभ अहेतुक चित्तमा कतिवटा छ? अहेतुकमा कुशल विपाकबाट एउटा अनि क्रिया चित्तबाट एउटा। भनेपछि दुईटा भनेरै लेखिदिने। 2वटा। महाबाट 12वटा। त्यसबाट 4 12। अब महाबाट 12वटा भनेर लेखिने त होइन नि। महाकुशल महाविपाक महाक्रिया भएकोले महाबाट 12वटा। के भन्ने होला त्यसलाई? महाकुशल चित्त 4वटा, महाकुशल विपाक 4वटा, महाक्रियाबाट 4वटा। त्यस्तो लेखे नि हुन्छ। त्यसलाई संक्षिप्तमा भन्ने हो भने काम शोभन हैन? काम शोभन सोमनस यसरी लेखिदियो भने काम शोभन चित्त भनिन्छ नि त्यो 12वटालाई हैन? त्यो त्यसलाई 8 या 24वटालाई काम शोभन भन्यो भने त्यो भित्र पर्छ। काम शोभन सोमनस कतिवटा भयो?
4 4 4वटा 4 ट्याम 12 ल यसरी हुनुपर्छ 18वटा है। अब यहाँ चाहिँ टोटल यहाँ लेखिदिने नि 18वटा यस्तो गर्दा क्लियर हुन्छ हैन भयो। ल अब आयो सोमनस्स पछि दोमनस्स लेख्ने चलन छ। दोमनस्स कतिवटा दोमनस्स त मैले दुईटा मात्रै होइन गुरुमा अकुशल हो। द्वेष मूलबाट दुईटा हजुर दुईटा मात्रै दोमनस्स सहबाट दुईवटा ठिक छ। अब उपेक्षा आयो उपेक्षा धेरै छ उपेक्षा छ पेखालाई यो 4 उपेक्षा सहबाट 4वटा ठाउँमा अहेतुको अब यहाँ गरे जस्तै यो गरेको जस्तै हामीहरूले अब उपेक्षा वेदना भनेर लेख्ने उपेक्षा वेदना। ल अब पनि ल्याउनुहोस् त के होला अकुशलमा कतिवटा लोभ चित्तबाट 4वटा भयो। एकैचोटि अकुशल उपेक्षा पनि नि हुन्छ। तपाईँहरूलाई होइन लो मूल 12वटामा उपेक्षा कतिवटा भन्यो भने लो मूल चित्तबाट 4वटा त्यसरी लेख्ने। अहिले चाहिँ यो पुरा छुट्याउनु पर्दैन अकुशलबाट कतिवटा एकैचोटि भनिहाल्ने। अकुशल उपेक्षा कतिवटा 6वटा महमूल 2वटा लोभ मूल 4वटा जम्मा 6वटा भयो है ठिक छ 6वटा। अनि अर्को अहेतुकमा कतिवटा धेरै छ अहेतुकमा अहेतुकमा धेरै छ अहेतुकमा जम्मा 12 13 14वटा छ गुरुमा 7 दुना 14 अनि त्यो सोमनस्स दुईटालाई घटाउने भयो नि त्यसैले 14वटा 14वटा भयो। त्यो घटाएर पनि गर्न मिल्छ है गुरुमा साथै त्यस्तो गरे नि मिल्छ 18 छाकै हुन्छ नि हैन हजुर त्यो पनि राम्रो त्यस्तो छ। पनि गर्न मिल्छ। अनि अर्को काम शोभन कतिवटा काम शोभनबाट 12वटा हुन्छ 12 एउटा 12वटा धेरै विचार गर्नै पर्दैन भनेपछि कति भयो 4 6 6 दुना 12 12 32वटा गुरुमा 32 यहाँ त्यसो भयो भने 32 लेखिदिनु पर्यो। ल अब यो टोटल गर्दा कति आउँछ 54 त्यो फै आउनु पर्यो हजुर 54 बुझ्नु भयो। यसरी चाहिँ हामीले छुट्याउनु पर्छ है वेर्ना भेद भन्यो भने यो कामावचर चित्त 54वटाको वेर्ना भेद गरेको भयो। यो भयो भने अब यसलाई पुछेर म चाहिँ योग भेद लेख्छु है। अब भयो है यो भयो गुरुमा। अब योग भेद जान्छु लेखेर ल्याउनेहरूले चाहिँ भन्नुहोस् हैन। योग भेद भनेको यो सम्पयुक्त र विपयुक्तलाई छुट्याउने। हामीले पढेको यो 54वटा चित्तमा सम्पयुक्त कतिवटा छन् विपयुक्त कतिवटा छन् भनेर छुट्याउने। तपाईहरुले गरेर ल्याउनु भएको छ? यहाँ छु गुरुमा। ल त्यसो भए ल्याउनेहरूले भन्नुहोस् न है। अब म यहाँ लेखिदिन्छु तपाईहरुले भने अनुसार योग भेद भनेर शीर्षक लेख्नुहोस्। योग भेद यहाँ सम्पयुक्त कतिवटा सम्पयुक्त चित्त योग भेदमा हामीले छुट्याउनु पर्ने सम्पयुक्त र विपयुक्त छुट्याउनु पर्ने। अब यसको लागि एकैचोटि त हामीलाई त्यो अंक कण्ठ गरिराख्नु पर्दैन, कण्ठ पार्नु पर्दैन। यसरी यो योग भेद वेर्ना भेद इत्यादि गर्न लगायो भने चित्त काण्डको अकुशल चित्तदेखि विचार गर्दै जाने। अकुशल चित्तमा अब सम्पयुक्त कतिवटा छन् हैन त्यो विचार गर्ने। सम्पयुक्त लोभमा मात्रै आउँछ अकुशल लो मूलमा छ है। अब पहिला चाहिँ सम्पयुक्त लाई विचार गरौँ। कण्ठ पार्नु पर्दैन है संख्या, खाली चित्तको नाम आए पुग्छ। यसको लागि आयो भने छुट्याउन आउँछ। लो मूलमा कतिवटा लो मूल सम्पयुक्त 4 4 4वटा सम्पयुक्त 4वटा उपयुक्त।
ठिक छ 4 वटा यो भयो अनि अर्को ड्रेसमा मैले एउटा। पालीबाट लेखेको है पालीबाट लेख्नु भए नि हुन्छ संस्कृतबाट लेख्ने भए पुरै संस्कृत लेख्ने नेपालीबाट भए नेपालीबाटै लेख्ने अब मैले पाली भाषाबाट लेखेको हुनाले यो पुरै पाली भाषाबाटै डोसमूल यो एकवटा डोसमूल कतिवटा एउटा मात्र हो डोसमूलमा मैले यो संयुक्त कतिवटा ल भन्नुस् पटिग संयुक्त छन् दुईटै चित्त पटिग संयुक्त हो नि ए त्यसमा दुईटा खाली हुन्छ मैले एउटा असंखारिक ससंखारिक मात्र छुटिएको नि दुईटै हो दुईटै भयो है दुईटै भयो अनि मूलमा मूलमा छैन ए छ दुईटा मूलमा पनि छ उडच संयुक्त विचिकित्स संयुक्त है कन्फ्युज भयो एकवटा भयो दुईवटा नै छ पुरा नाउँ लेख्नु पर्दैन है हजुर नाउँ पुरा लेख्नु पर्दैन पर्दैन त्यो लामो हुन जान्छ अनि अर्को चाहिँ अहेतुकमा संयुक्त छ छैन है पुरै अब एकैचोटि काम स्वभनमा आउँछ काम शोभन ठिक छ काम शोभन संयुक्त कतिवटा जे भने पनि 12 भनिराख्ने संयुक्त भने पनि 12 उपयुक्त भने पनि 12 सोमनस भने पनि 12 उपेक्षा भने पनि 12 एउटा आँखा चिम्लेर भन्न सक्नु पर्यो है भनेपछि कतिवटा भयो अब यो जम्मा 4 4 8 9 10 20 वटा 20 500 को 20 वटा भयो अब यहाँ गएर यसरी गरिसकेपछि हैन यो संयुक्त 20 यहाँ पनि 20 वटा भनेर लेखिदिने योको पेडमा 20 वटा भयो अब उपयुक्त कतिवटा त अब यो पनि हिसाब गरौँ हामीले उपयुक्त कतिवटा हुन्छ ल भन्नुस् त यो त सजिलो छ धेरै छैन यहाँ लोमूल संयुक्त 4 वटा गइसकेको छ लोभमा 4 वटा काम स्वभनमा 12 वटा एकदम ठिक लोमूल उपयुक्त 4 वटा है काम शोभन उपयुक्त 12 वटा सजिलो छ है हजुर 12 वटा भनेपछि 16 भयो यहाँ चाहिँ अब उपयुक्त 16 वटा अब के बाँकी छ त योगबाट मुक्त भएको चित्त छैन अहेतुको चित्त त यहाँ बाँकी रह्यो नि यहाँ त होइन अब यो टोटल गर्दाखेरि त कतिवटा हुन आयो 6 54 माइनस गर्नु पर्यो 36 भयो योगमुक्त भनेको यो अहेतुको चित्त सबै योगमुक्त 18 वटा यो 18 वटा ठ्याक्कै हिसाब आउने रहेछ है ठ्याक्क 54 हुनुपर्छ 18 वटा हुन्छ गुरुमा हजुर अहेतुको चित्त 18 वटा झुल्ने सालो घटाएर ठ्याक्क हिसाबै यादमा जिल्ला ठुलो यसरी योग भयो अब एउटा बाँकी छ असंखारिक ससंखारिक छुट्याउने तरिका संखार भेद एउटा बाँकी छ अब यो बुझ्यो भने अनि पछिलाई पनि सजिलो हुन्छ मैले गरेर देखाएको भयो पछि पनि हामीले यो लौकिक चित्तमा आउँछ लौकिक चित्त पुरा सक्यो भने 81 वटा सक्यो भने यसरी नै हामीले फेरि एकचोटि स्वरूप छुट्याउनु पर्छ अनि चित्त 89 वटा संक्षिप्त 89 वटा अनि 121 सबै पढिसकेपछि एकचोटि पनि छुट्याउनु पर्छ यसरी लोकोत्तर समेत गरेर 21 हजुर लोकोत्तर चित्त चाहिँ संक्षिप्तमा 8 वटा विस्तृतमा 40 वटा भएको यो चित्त चाहिँ 2 थरी हुन गएको हो र अब गरौँ है अब संखार भेद एउटा पनि सकाइहालौँ संखार भेदमा के भने लेख्नु पर्यो
असङ्खारिक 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 ससंखारिक असंखारिक खारिक अनि ससंखारिक अब असंखारिक अब खोजौँ हामीहरूले ल खोजिसकेकाहरूले भन्नुस् त कुन कुन पर्छ लोमूलमा चार। पाँचवटा लोमूलमा 4वटा बेसमूलमा एउटा 5वटा भयो लो मूल असंखारिक 4वटा बेस मूलमा एउटा ड्रेस मूलमा एउटा ठीक छ काम सोपनमा 12वटा काम शोभनमा 12वटा असंखारिक 12वटा गर्दाखेरि कतिवटा भयो 27वटा भयो 27 कि 17 ए 17 सरी 17 17वटा 17 यहाँ 17वटा भनेर लेखिदिने वटा पनि 17वटा टोटल लेखिदिने अब आयो ससंखारिक लोभमा 4वटा ससंखारिक द्वेषमा पनि एउटा लोभमूल ससंग लेख्ने बेला यसरी हामीले लेख्नुपर्छ है ससंखारिक 4वटा अनि द्वेषमा दोषमूल ससंखारिक 1वटा काम सोपनमा 12वटा दुईटैमा जोडा भयो नि न त्यसो भए काम शोभन ससंखारिक 12वटा जम्मा गर्दा 17वटा अब के बाँकी रह्यो त यहाँ त्यसमा पनि अहेतुक अहेतुक चित्त बाँकी रह्यो त्यसमा चाहिँ असंखारिक भनेर पनि छैन ससंखारिक भनेर पनि छैन सम्पयुक्त भनेर पनि छैन विपयुक्त भनेर पनि छैन है त्यसैले अहेतुक चित्त 18वटा चाहिँ संखार विमुक्त भनिन्छ यसलाई संखार विमुक्त संखार विमुक्त संखारबाट अलग्ग भएको असंखारिक पनि होइन ससंखारिक पनि होइन त्यसलाई संखार मुक्त के भयो अहेतुक चित्त 18वटा यसरी चाहिँ हामीले छुट्याउनु पर्छ ए हो यो मात्र होइन ऊ पनि छ संखार विमुक्त पनि यो ऊ नै बनाउनु पर्छ ल के चित्त अर्को बाँकी छ ल भन्नुस् त विमुक्त भने नि हुन्छ मुक्त भने नि हुन्छ बाँकी छ यहाँ 18वटा मात्र होइन मरुपट्टि मोहको पनि बाँकी छ नि मोह चित्त बाँकी छ मोहको 2टा बाँकी छ मोह बिर्सेको है मोहको त्यसैले यहाँ चाहिँ संखार विमुक्तमा एकैचोटि 18 मात्र लेखेर पुगेन अब के भन्नु पर्यो मोहमूल दुईटा अनि अर्को अहेतुक 18वटा अहेतुक चित्त 18वटा यसो गरे मात्रै 54 हुन आउँछ नि त हैन हजुर ल अब ठ्याक्क यो जोड्यो भने 54 17 20 54 ल यसरी हुनुपर्छ यति भयो भने हाम्रो सबै गयो जाति भेद पनि भइहाल्यो वेदना भेद योग भेद संखार भेद भनेर यसरी चाहिँ हुन जान्छ है ल अब यो भयो कामावचर चित्त हाम्रो पुरा सकियो यसमा चाहिँ गुरुमा यो
कामावचर चित्त 54 मा अशोभन र शोभन पनि छुट्याउनु मिल्छ है। यो पनि छुट्याउनुहुन्छ छुट्याउने छुट्याउनु भएको छ? भनेकोमा चाहिँ अशोभन 30 वटा शोभन 24 वटा हुन्छ है गुरुमा यसमा। हजुर अब त्यसमा चाहिँ सजिलो छ कुन कुन अशोभन चित्त कुन कुन भयो अकुशल 12 अहेतु 18 अहेतु 18 मिल्छ एकचोटि भन्नुहोस् त अशोभन चित्त अकुशल चित्त 12 वटा यो पनि सोर्न सक्छ छुट्याउन दिन सक्छ। अनि अर्को पापा हेटुको मुट्टानी भनिरहेछ नि होइन अहेटुको चित्त 18 वटा गरेर जम्मा 30 वटा यो अशोभन चित्त भयो। यो कामावचर चित्तभित्र मात्र है शोभन अब अशोभन त जुनसुकैमा हेरे पनि यो 30 वटा नै हो शोभन चित्तको लागि मात्र भनेको। शोभन चित्त चाहिँ कतिवटा भयो कामावचर चित्तमा 24 वटा 24 वटा त्यो 24 वटा भनेको महाकुशल 8 वटा महाविपाक 8 वटा महाक्रिया 8 महाविपाक 8 महाक्रिया 8 सजिलै छ नि होइन विपाक 8 वटा रूपावचर चित्त है रूपावचर चित्त जाउँ कामावचर चित्त 54 वटा सक्यो। अब रूपावचर चित्त भनेको रूपभूमिमा प्राय गरेर धेरै जसो गरेर उत्पन्न हुने चित्तलाई रूपावचर चित्त भनेर भनिन्छ। रूपावचर चित्त चाहिँ रूपावचर भूमिमा धेरै उत्पन्न हुन्छ त्यसो भनेर अरू भूमिमा उत्पन्न नहुने होइन होइन हाम्रो कामावचर भूमिमा पनि उत्पन्न हुन्छ। यही कामावचर भूमिमा समर्थ ध्यान भावना अभ्यास गरेर ध्यान प्राप्त भइसकेपछि मात्र त्यहाँ अरूको भूमिमा उत्पन्न हुने हो नि। समर्थ ध्यान भावना अभ्यास गर्यो भने प्रथम ध्यान द्वितीय ध्यान इत्यादि रूपले प्राप्त हुन्छ अनि त्यो ध्यान चित्तले परलोक भएर गयो भने त्यहाँ रूपावचर भूमिमा उत्पन्न हुन जान्छ। त्यसैले यो चित्त काम भूमिमा पनि उत्पन्न हुन्छ तर रूपावचर भूमिमा जस्तो धेरै उत्पन्न हुँदैन यो हामीले बुझ्नुपर्छ। यो रूपावचर चित्तसँग सम्बन्ध राखेर हामीले के बुझ्नुपर्छ त भन्दाखेरि यो हामीले कामावचर कुशल जस्तो दान बुद्ध पूजा गरेर दान दिएर शील पालन गरेर प्राप्त हुने कुशल होइन। यसको लागि चाहिँ हामीले ध्यान भावना नै अभ्यास गर्नुपर्छ। भावना पनि कति प्रकारका छन् भनेर तपाईले सुनिराख्नु भएको छ। भावना कतिवटा छ थाहा छ तपाईलाई? समर्थ 40 वटा होइन समर्थ भावना र विपस्सना भावना भनेर दुई प्रकारका छन् अनि ती दुई प्रकारका मध्ये पनि समर्थ 40 प्रकारका छन्। तपाईहरुले पछि चाहिँ कर्मस्थान काण्डमा त्यो पढ्नु पर्छ। समर्थ भावना भनेको के त भन्दाखेरि एउटै विषय वस्तुमा लामो समयसम्म चित्त एकाग्र गर्ने स्थिर गरिराख्नेलाई समर्थ भावना भनेर भनिन्छ। विपस्सना भावना र समर्थ भावनामा फरक छ है। समर्थ भावनाको विषय वस्तु एउटै हुन्छ। तपाईहरुले यो देखिराख्नु भएको छ है। मैले यो चाहिँ खास यो पठवी कसिन यो एउटा विषय वस्तु आर्मन हो पठवी कसिन भन्ने। अब यो विषय वस्तु आर्मन भयो भने यसैमा मात्रै ध्यान दिइराख्ने। त्यो मन बाहिर गएको त्यस्तो भावित गर्नु पनि आवश्यक छैन। बस्दा बस्दै दुखेर आयो भने दुखेर खुट्टा इत्यादि दुखेर आउँछ नि त्यसलाई पनि हामीले भावित गर्नु पर्दैन। खाली यही विषय वस्तु एउटामा मात्रै लामो समयसम्म मन राख्ने हैन चित्त एकाग्र गर्नेलाई समर्थ भनिन्छ। अब विपस्सनामा चाहिँ त्यस्तो हैन। नाम रूप धर्मको यो अनित्य दुःख अनात्म स्वभावलाई देखिने गरी भावित गर्नेलाई चाहिँ विपस्सना भावना भनेर भनिन्छ है। यो चाहिँ फरक छ दुईटा ध्यानमा। अब यहाँ रूपावचर ध्यान कसरी गरिन्छ भन्ने बारेमा विस्तृत रूपमा हामीले कर्मस्थान संग्रहमा पढ्नु पर्छ। तर अहिले मैले संक्षिप्त रूपमा एकचोटि बताउँछु तपाईलाई। रूपावचर ध्यान गर्ने बेलामा हामीलाई एउटा विषय वस्तु चाहिन्छ। त्यो विषय वस्तु भनेको त 40 प्रकारका छन्। तीमध्ये मैले चाहिँ सबभन्दा पहिले देखाइराखेको
यो पृथ्वी कसिन भनेर छ। पृथ्वी भनेको माटोलाई भनेको हो। कसिन भनेको यो गोलो भएको विषयवस्तु। अब यहाँ चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हामीले यो एक बिट्टा हैन 4 अंगुल जति चाहिँ उसमा आकार भएको यो गोलो बनाउनु पर्छ। अनि त्यो गोलो नाङ्लो माथि चाहिँ रातो माटोले लेटेनी हुन्छ अथवा कागज कपडा इत्यादि माथि चाहिँ यो कपडा यो चाहिँ के भन्छ यो रातो माटोले लेट्नु पर्छ। सम्म हुने गरिकन लेट्ने हैन। अनि लेप गर्ने। लेप गरिसकेपछि त्यसलाई सुकाउने। त्यो नै हाम्रो विषयवस्तु आरमण भयो। आँखाले हेरेर पृथ्वी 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 भने नि हुन्छ, माटो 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 भने नि हुन्छ। अब पाली भाषाबाट बसु वसुधा भनेर भनिन्छ यो रातो माटोलाई। त्यस्तै नै हामीले बसु बसु वसुधा वसुधा भनेर पनि गर्न सकिन्छ। अब हाम्रो नेपाल भाषाबाट भए चा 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 भनेर त्यसरी पनि गर्न सकिन्छ। हेरेर पहिला गर्ने अनि आँखा चिम्लेर गर्ने। कहिलेकाहीँ हेरेर कहिलेकाहीँ आँखा चिम्लेर गर्ने। अनि त्यस्तो गर्दा गर्दै पछि चाहिँ अभ्यस्त भएर आएपछि आँखा चिम्ले तापनि आँखाले देखे जस्तै नै मनमा छाप परेर आउँछ। अनि त्यस्तो छाप पर्यो भने आँखा खोलेर हेरिराख्नु आवश्यक छैन। त्यो मनमा छाप परेको विषयवस्तुलाई नै पढ्वी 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 भनेर भावित गर्दै जाने। अनि त्यसरी भावित गर्दा गर्दै हाम्रो चित्त चाहिँ एकदम एकाग्र हुन्छ, स्थिर हुन्छ। अघि भनिसके मैले विपस्सना भावनामा जस्तो मन बाहिर गयो भनेर मन बाहिर गयो भनेर भावित गर्नु आवश्यक छैन। यही विषयवस्तुलाई भावित गर्ने, हेर्ने है। यही विषयवस्तुमा मन राख्ने। कहीँ कतै दुखेर आए पनि त्यो दुखेकोलाई दुख्दैछ भनेर भावित गर्नु आवश्यक छैन। यही चाहिँ यो पृथ्वी कसिन आरमणमा नै मन राख्ने। अनि त्यसरी राख्दा राख्दै त्यो विषयवस्तु चाहिँ एकदम विषयवस्तु पनि क्लियर भएर आउँछ, हाम्रो चित्त पनि एकाग्र भएर आउँछ। अनि त्यस बेला हामीमा यो ध्यान अङ्गहरू भनेर उत्पन्न हुन्छ। यो वितर्क भनेर छ हैन। यो वितर्कको स्वभाव के त भन्दाखेरि हाम्रो मनलाई है वितर्कले मनलाई विषयवस्तुमा यो पृथ्वी कसिन मण्डलमा हैन राख्ने काम गर्छ। त्यसैले वितर्क भनेको मनलाई आरमणमा राखिदिने स्वभावलाई वितर्क भनिन्छ है। अनि त्यो वितर्क उत्पन्न भयो भने थिन मिड्ड भन्ने आलस्यपन यसले हटाइदिन्छ। यो तपाईहरुलाई चाहिँ यो बहुसुटको लागि है। खाली चित्त मात्र पर्यो भने त्यति बुझ्दैन। अलिकति यसको बारे पनि बुझेर पर्यो भने रमाइलो पनि हुन्छ। यो इन्ट्रेस्टिङको विषय हो। बुझ्नु भएछ है। यो वितर्कको काम के त भन्दाखेरि मनलाई विषयवस्तुमा राखिदिने काम गर्छ यो वितर्कले। अनि मन चाहिँ बराबर विषयवस्तुमा गइराख्ने हुनाले हामीमा ठिन मिड्ड भन्ने आलस्यपन उत्पन्न हुने मौका हुँदैन। त्यसैले ठिन मिड्ड भनेको यो आलस्यपनलाई भनेको हो। त्यो आलस्यपनलाई हटाइदिन्छ केले? वितर्कले आलस्यपनलाई हटाइदिन्छ। यहाँ ध्यान अङ्ग प्रतिपक्ष धर्म भनेको विपरीत धर्महरू। वितर्क भयो भने हाम्रो मन एकदम एक्टिभ भइरहेको हुन्छ। त्यसैले यो लोष्य स्वभाव भएको आलस्यपन त्यो बेला उत्पन्न हुँदैन, त्यसलाई हटाइदिएको हुन्छ। अनि विचार भनेको के त भन्दाखेरि आरमण विषयवस्तुमा, आरमण भनेको विषयवस्तुलाई भनेको हो। विषयवस्तुमा फेरि फेरि विचरण गर्ने स्वभावलाई विचार भनेर भनिन्छ। अझ बुझिने शब्दमा भन्ने हो भने विषयवस्तुमा चित्तलाई बारम्बार नटुटिने गरिकन हैन यो जोडिदिने स्वभावलाई विचार भनिन्छ।
अनि विचार गर्दैछु भन्ने बेलामा विचार गरेको भनेको के हो त भन्दाखेरि त्यो जुन विषयवस्तु हो त्यसको बारेमा बारम्बार त्यो मनमा आउन दिनेलाई नै विचार भनेर भनिन्छ। अब यहाँ हेर्नुस् त यो विचार आयो भने के हुन्छ त भन्दाखेरि विचिकित्सा शंका उपशंका भनेको निवारण भएर जान्छ। विचार गरिरहेको बेलामा कुनै प्रकारको शंका उत्पन्न हुने मौका नै हुँदैन। यो हो कि त्यो हो कि यसो हो कि उसो हो भन्ने त्यो द्वन्द संशय त्यो बेला उत्पन्न हुँदैन। त्यसैले विचार भन्ने यो ध्यान अङ्गले विचिकित्सालाई हटाउँछ। अनि अर्को पनि प्रीति भनेको मन प्रसन्न प्रफुल्ल हुने स्वभावलाई प्रीति भनिन्छ। अब हामीले चाहिँ हैन जुन विषयवस्तुलाई भावित गर्न खोजेको त्यो विषयवस्तुमा ठ्याक्क मिल्ने गरी हैन मन राख्न सक्यो भने हामीलाई एकदम खुसीको अनुभूति भएर आउँछ। तपाईहरुलाई त्यो डार्ट खेल्ने थाहा छ है? डार्ट भनेको निशाना लगाएर खेल्ने थाहा छ है? त्यो डार्ट थाहा छ। यस्तो गोलो हुन्छ अनि त्यसको बीचमा पनि फेरि गोलो आकार हुन्छ अनि त्यो बाण जस्तोले ठ्याक्क त्यो बीचमा पर्ने गरिकन हैन ठ्याक्क हामीले त्यो तीरले हान्न सक्यो भने मान्छेहरु खुसी हुन्छ कि हुँदैन? एकदम खुसी हुन्छ नि। त्यसरी नै विषयवस्तुलाई नटुटिने गरी निरन्तर रूपले ठ्याक्क मिल्ने गरी भावित गर्न सकिरह्यो भने अनि मन प्रसन्न प्रफुल्लित भएर आउँछ। त्यसलाई नै प्रीति भनिन्छ। अनि त्यस्तो मन प्रसन्न भइरहेको बेलामा रिस उठ्ने स्वभाव उत्पन्न हुन्छ? हुँदैन नि। त्यसैले प्रीतिले व्यापार भनेको रिस अर्काको विनाशको कामना गर्नेलाई व्यापार भनिन्छ। त्यो व्यापारलाई हटाइदिन्छ अथवा त्यो व्यापार उत्पन्न हुने मौका नै हुँदैन है। अनि त्यसपछि के हुन्छ त भन्दाखेरि यो प्रीतिको साथै अनि सुखको अनुभूति पनि हुन्छ। सुख भनेको त अब हाम्रो भाषाबाट पनि सुख नै भनिन्छ नि। आनन्दको अनुभूति हुने एकदम आनन्द है। आनन्द भएर शान्त भइराख्ने त्यो शान्त हुने हुनाले औदित्य भनेको मन चञ्चल हुनेलाई भनेको हो। कौकुट्य भनेको पश्चाताप हुने है। मन चाहिँ किन मैले यो पहिले नै यस्तो ध्यान भावना अभ्यास गरेन, म पछि पढेँ भनेर पश्चाताप हुने। अनि ला मैले हेर यस्तो नराम्रो काम गरेँ, अर्काको चित्त दुखाएँ, किन दुखाएँ होला, सित्तैमै त्यस्तो अर्काको चित्त दुखाएको भनेर त्यसरी छ नि पश्चाताप भइराख्नेलाई कुकुच्च भनेर भनिन्छ। चैसिक काण्डमा पछि हामीले पढ्नु पर्छ। उडच्च कुकुच्च धार्या ख गुरुमा औदित्य कौटित्य उडच्च कुकुच्च ख तो संस्कृत चाहिँ या औदित्य कौकुट्य जोगा पाली भाषालाई उडच्च कुकुच्च ख। अनि यो सुख भएर आयो भने त्यो मन सुख भयो भने मन शान्त हुन्छ। शान्त भएको कारणले गर्दाखेरि यो चञ्चल स्वभाव त्यो पश्चाताप स्वभाव हटेर जान्छ अथवा त्यो उत्पन्न हुने मौका नै हुँदैन। अनि अर्को एकाग्रता भनेको चित्त स्थिर हुने कन्सन्ट्रेट हुनेलाई चाहिँ एकाग्रता भनिन्छ। एक र अग्र भने दुईटा शब्द यहाँ मिलिरहेछ। एक भनेको एउटा, अग्र भनेको आरमण विषयवस्तु। एउटै आरमणमा चित्त स्थिर गरिराख्ने स्वभावलाई एकाग्रता भनेर भनिन्छ। हावा नचलेको ठाउँमा यो दियो त्यस्तो बल्ने बेलामा एकदम स्थिर भइरहेको हुन्छ नि है। त्यसरी नै हाम्रो चित्त यताउता कतै नगइकन त्यही विषयवस्तुमा नै रोकिरहेको हुन्छ अथवा स्थिर भइरहेको हुन्छ। नेवार भाषाबाट भन्यो भने चित्त ठाटाँचो निउटाइ नि न चिल्या मिल्या मरसी चित्त ठाटाँचो नाच्ने हो। त्यसलाई नै एकाग्रता भनेर भनिन्छ। स्थिर भइराख्ने एउटै विषयवस्तुमा चित्त टाँसिरहेको जस्तै स्थिर भइराख्ने। अनि त्यस्तो बेलामा राम्रो विषयवस्तुलाई हेर्ने, सुन्ने, सुग्ने त्यस्तो केही पनि चाहना उत्पन्न हुँदैन। त्यसैले यो एकाग्रताको विपरीत यहाँ प्रतिपक्ष धर्ममा कामछन्द भनेर लेखिरहेको छ। कामछन्द भनेको पञ्चकाम गुणको चाहना भइराख्ने, राम्रो विषयवस्तु हेर्ने इच्छा हुने अथवा त्यसमा तासिरहने, आसक्त हुने
यो कामछन्द। त्यस्तै राम्रो स्वरहरू सुन्नको लागि चाहना हुने यो सबै कामछन्द हो, त्यो चाहिँ हटिरहेको हुन्छ है। अनि यसरी चाहिँ 5 वटा अङ्गले युक्त भएको प्रथम ध्यान भनेर उत्पन्न हुन्छ। समठ ध्यान भावना अभ्यास गर्यो भने है, अभ्यास गर्यो भने यसरी ध्यान अङ्ग वितर्क विचार प्रीति सुख एकाग्रता भनिने 5 वटा ध्यान अङ्गले युक्त भएको प्रथम ध्यान कुशल चित्त भनेर उत्पन्न हुन्छ। अब यहाँ अलिकति हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि यहाँ ध्यान भन्ने शब्द आएछ, ध्यान अङ्ग भन्ने शब्द आएछ, ध्यान चित्त भन्ने शब्द आएछ, यसलाई एकचोटि बुझ्नुपर्छ है। पहिले यो प्रथम ध्यान चित्त पाली एकचोटि हेरौँ। वितक्क विचार पीति सुखेक गटा सहितं प्रथम जान कुशल चित्तं। वितक्क विचार पीति सुखेक गटा सहितंमा यहाँ सन्धि भइरहेको छ। यसलाई सन्धि विच्छेद गर्दाखेरि सुख अनि एक गटा यो चाहिँ माथि पर्न गइरहेछ है। सुख प्लस एक गटा सहितं भनेर पदच्छेद गर्नुपर्छ। वितर्क विचार प्रीति सुख र एकाग्रता ध्यान अङ्ग 5 वटा भएको प्रथम ध्यान कुशल चित्त एउटा। अब यहाँनिर हामीले एउटा एकचोटि बुझौँ है। पहिला यहाँ आएछ के हो, यो वितर्क वितर्क विचार प्रीति सुख एकाग्रता, यो एउटा एउटालाई चाहिँ ध्यान अङ्ग भनेर भनिन्छ। यहाँ ध्यान अङ्ग है, ध्यान अङ्ग 5 वटा। वितर्क एउटा ध्यान अङ्ग, विचार एउटा ध्यान अङ्ग, प्रीति एउटा ध्यान अङ्ग, सुख एउटा ध्यान अङ्ग, एकाग्रता एउटा ध्यान अङ्ग, यो भयो है। अनि ती चाहिँ यो वितर्क विचार प्रीति सुख एकाग्रता यो चैसिकहरू हुन्। यसको समूहलाई चाहिँ के भनिन्छ त भन्दाखेरि ध्यान भनेर भनिन्छ। ध्यान ध्यान अङ्ग ध्यान चित्त यो 3 वटा छुटिनु पर्छ है। वितर्क विचार प्रीति सुख एकाग्रता एउटा एउटालाई ध्यान अङ्ग भनिन्छ। अनि यो वितर्क विचार प्रीति सुख एकाग्रता यो 5 वटाको समूहलाई चाहिँ के भनिन्छ त भन्दाखेरि ध्यान भनेर भनिन्छ। उदाहरणको लागि अब हाम्रो शरीरमा भए नाक कान हात खुट्टा इत्यादिलाई शरीरको अङ्ग भनेर भनिन्छ नि, त्यो एउटा एउटालाई शरीरको अङ्ग भनिन्छ। अनि यी नाक कान हात खुट्टा इत्यादि अङ्ग समूहलाई नै के भनिन्छ, शरीर भनेर भनिन्छ। शरीर भनेर छुट्टै अलग होइन, त्यही नाक कान इत्यादिको समूहलाई नै शरीर भनेको भयो नि। त्यही भने जस्तै नै यो वितर्क विचार प्रीति सुख एकाग्रता एउटा एउटालाई ध्यान अङ्ग, अनि ती ध्यान अङ्गको समूहलाई नै ध्यान भनेर भनिन्छ। अनि ध्यान चित्त भनेको के त भन्दाखेरि यो ध्यानसँग मिलेको चित्तलाई नै ध्यान चित्त भनिन्छ। अब यो प्रथम ध्यान कुशल चित्त भयो। यो अहिले हामीले रूपावचर कुशल रूपावचर चित्तमा पनि कुशल चित्तको बारेमा पढिरहेको भयो। त्यसैले चाहिँ यो 3 वटा छुटिनु पर्छ है, बुझ्नुभयो? अनि ध्यान चित्त भन्नाले ध्यान गर्दा उत्पन्न हुने ध्यान। अनि यो ध्यानसँग छ नि यो वितर्क विचार प्रीति सुख एकाग्रता ध्यान अङ्ग 5 वटा भएको प्रथम ध्यान, यो ध्यानसँग मिल्ने चित्तलाई नै मिलेको चित्तलाई नै प्रथम ध्यान कुशल चित्त भनेर भनिन्छ है। अब यो हाम्रो चाहिँ हामीले चाहिँ ध्यान भावना र अभ्यास समठ ध्यान भावना र त्यस्तो अभ्यास गरेको छैन। प्रथम ध्यान द्वितीय ध्यान हामीमा त प्राप्त भएको छैन। त्यसैले हामीले अहिले जुन मैले नै भनौँ न होइन, यो बताइराखेको चाहिँ ग्रन्थ अध्ययनको भरमा हो होइन। मैले विपसना ध्यान मात्र गरेको छु, समठ ध्यान भावना गर्न त गरेको छु, तर ध्यानै प्राप्त हुने गरिकन चाहिँ गरेको छैन। त्यसैले हामीले ग्रन्थको भरमा अध्ययन गरेको भरमा चाहिँ यो बुझ्नु पर्ने हुन्छ भयो। कहिलेकाहीँ विपसना ध्यान भावना अभ्यास गर्दाखेरि पनि यो ध्यान चित्त उत्पन्न भएको जस्तै भएर आउँछ। अनि गुरुमा आनापाना पनि यसमा पर्छ हो? आनापाना पनि समठ भावना नै हो।
हो आनापाना ध्यान भावना अभ्यास गर्यो भने पनि यसरी प्रथम ध्यान यसरी द्वितीय आउँछ ध्यान नि है, इत्यादि यो प्राप्त गर्न practice सकिन्छ है। त्यो समठप ध्यान भनेर लामो समयसम्म गर्नुपर्छ, यसको लागि अलिक टाइम धेरै दिनुपर्छ। कसैले चाहिँ यो पहिले समठप ध्यान भावना अभ्यास गरेर हैन प्रथम ध्यान इत्यादि प्राप्त गर्छ, अनि त्यो प्राप्त गरिसकेपछि मात्र विपस्सना ध्यान भावना भनेर अभ्यास गरिन्छ। त्यस्तो पनि छ, समाधि बलियो भइसकेपछि मात्र विपस्सना ध्यान भावना अभ्यास गर्ने, त्यस्तो पनि गर्न सकिन्छ। अब जे होस्, यहाँ चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि वितर्क विचार र प्रीति सुख एकाग्रता यो एउटालाई ध्यान अङ्ग भनेर भनिन्छ। अनि ती ध्यान अङ्गको समूहलाई ध्यान, अनि त्यो ध्यानसँग मिलेको चित्तलाई हैन ध्यान चित्त भनेर भनिन्छ भनेर बुझ्नु पर्यो। अनि द्वितीय ध्यान भयो भने चाहिँ के हुन्छ भन्दाखेरि एउटा अङ्ग चाहिँ कम हुँदै जान्छ। हेर्नुहोस् त, अघि वितर्क विचार प्रीति सुख सुख एकाग्रता भनेर 5 वटा भइरहेको, अब द्वितीय ध्यानमा आएर विचार प्रीति सुख र एकाग्रता के कम भयो यसमा? वितर्क छैन। अब तृतीय ध्यानमा हेर्नुहोस् त, प्रीति सुख एकाग्रता सहितङ तृतीय ध्यान कुशल चित्तङ, यहाँ के छैन? वितर्क विचार दुईटा छैन हैन। प्रीति सुख र एकाग्रता ध्यान अङ्ग के कतिवटा भयो? 3 वटा मात्रै भयो। अब चतुर्थ ध्यान भयो भने फेरि कम भइसकेको हुन्छ। यहाँ प्रीति पनि छैन अब है, प्रीति छैन, सुख र एकाग्रता ध्यान अङ्ग दुईवटा भएको चतुर्थ ध्यान कुशल चित्त एउटा भनेर यहाँ प्रीति छैन, सुख र एकाग्रता। अब पञ्चम ध्यानमा के हुन्छ त भन्दाखेरि यो सुखको ठाउँमा चाहिँ उपेक्षा हुन आउँछ। उपेक्षा उपेक्षकगता सहितङ, त्यसलाई परिच्छेद गर्दा उपेक्षा एकगता भनेर चाहिँ हामीले परिच्छेद गर्नुपर्छ। सुखको ठाउँमा उपेक्षा राखिदिने, उपेक्षा र एकाग्रता ध्यान अङ्ग दुईटा भएको पञ्चम ध्यानसँग मिलेको कुशल चित्त एकवटा है। यसरी यी 5 वटा चित्तलाई के भनिन्छ? रूपावचर कुशल चित्त भनेर भनिन्छ। अब तल चाहिँ त्यही स्वरूपलाई मैले खाली पाली नराखिकन हैन यो स्वरूप लेखेको भयो। अनि यो हरियो हरियो गरेको के हिसाबले त भन्दाखेरि यो हरियो भनेको सोमनसको चिन्ह हो। सोमनस अथवा सुख वेदनाको चिन्ह भएकोले मैले यहाँ हरियो गरिदिएँ। अनि 5 नम्बरमा उपेक्षा वेदनालाई चाहिँ धेरै जसो गरेर पहेँलो रङ्ग लेख्ने चलन छ, त्यसैले 5 नम्बरको एउटा चाहिँ पहेँलो भइरहेको हो। बुझ्नुभयो है? यो अघिकै वितर्क विचार प्रीति सुख र एकाग्रता सहितको प्रथम ध्यान कुशल चित्त, अनि दोस्रोमा विचार प्रीति सुख र एकाग्रता सहितको द्वितीय ध्यान कुशल चित्त, तृतीय ध्यानमा प्रीति सुख र एकाग्रता सहितको तृतीय ध्यान कुशल चित्त, 4 नम्बरमा सुख र एकाग्रता सहितको चतुर्थ ध्यान कुशल चित्त, 5 मा उपेक्षा र एकाग्रता सहितको पञ्चम ध्यान कुशल चित्त भनेर यसरी रूपावचर कुशल चित्त 5 वटा भयो। अनि त्यही कुशल चित्तको विपाक, रूपावचर कुशलको विपाक ठ्याक्क त्यही जोडा, केही पनि फरक छैन। चित्तको नाम त त्यही महाकुशल महाविपाक महाक्रियामा जस्तै नै ठ्याक्कै जोडा छ, केही पनि फरक छैन, खालि माथि हेडिङ मात्र फरक भएको। अघिको त्यो चाहिँ कुशल भयो, त्यही कुशलको विपाक फल चित्त। रूपावचर प्रथम ध्यान हामीले प्राप्त गर्यो भने त्यो प्राप्त भएको चाहिँ कहिलेकाहीँ लोप भएर जान सक्छ। त्यो ध्यान जहिले पनि भइराख्ने होइन है। तपाईहरुले त्यो हरिटच जातक त्यस्तो पनि पढ्नुभयो होला। हरिटच जातकमा हाम्रो बोधिसत्वले चाहिँ ध्यान प्राप्त गरे, ध्यान मात्र होइन उहाँलाई अभिज्ञा भनेर रिद्धि चमत्कार समेत प्राप्त भएको, आकाशबाट उड्न सक्ने, आकाश मार्गबाट जान सक्ने। तर पछि हैन गएको बेलामा, बगैँचामा गएको बेलामा चाहिँ आकाश मार्गबाट गएको, फर्केको बेलामा हिँडेर फर्कनु परेको, त्यो लोप भएर गएको त्यो ध्यान अभिज्ञा इत्यादि कहिलेकाहीँ लोप पनि हुन सक्छ। लोप भयो भने त अब चाहिँ रूपावचर ब्रह्मलोकमा उत्पन्न हुँदैन। यदि त्यो ध्यान लोप भएन भने है,
रूपावचर ब्रह्मलोकमा उत्पन्न हुँदाखेरि यही वितर्क विचार प्रीति सुख एकाग्रता सहितको प्रथम ज्ञान विभाग चित्तबाट प्रतिसन्धि लिन्छ। र अघिको त्यो बोधिसत्वको मैले भने नि त्यसमा पहिले लोप भयो अनि पछि फेरि उहाँले चाहिँ संवेग उत्पन्न गरेर यो समर्थ ध्यान भावना अभ्यास गर्दा तुरन्तै फेरि उहाँलाई प्राप्त भयो। कसैलाई चाहिँ त्यो प्राप्त नहुने पनि छ। अब जस्तो कि देवदत्त पनि त रिद्धि अभिज्ञा प्राप्त भएको हो नि है। देवदत्तको सुन्नु भएको छैन तपाईले? अजातशत्रु एकदम प्रभावित भएको थियो नि त्यो रिद्धि चमत्कार देखेर। अनि पछि आएर चाहिँ पञ्चमहापाप अन्तर्गत पर्ने भगवान बुद्धलाई मार्नको लागि कोसिस गर्यो, लोहितु पादक कर्म गर्यो, सङ्ग भेद कर्म त्यस्तो गर्यो नि उसले होइन। नराम्रो काम गरेको हुनाले अनि पछि त्यो ध्यान अभिज्ञा सबै लोप भएर गएको। त्यसैले एकचोटि प्राप्त हुँदैमा सधैँ भइरहने होइन। विपस्ना भावना जस्तो होइन, विपस्ना ध्यान भावना अभ्यास गरेर मार्ग ज्ञान प्राप्त भयो भने त्यो सधैँको लागि भइरहेको हुन्छ, जन्म जन्मान्तरको लागि नै हुन्छ। भनेको मतलब सोटापट्टि मार्ग फल ज्ञान प्राप्त भयो भने यो चाहिँ अर्को जन्ममा पनि सोटापट्टि मार्ग फल ज्ञान प्राप्त भइरहेकै हुन्छ, त्यो लोप भएर जाँदैन। तर ध्यान भनेको कुरा चाहिँ त्यस्तो होइन, लोप पनि हुन सक्छ है। अनि त्यसैले यो लोप नभइकन ऊ भयो भने देवदत्तमा त लोप भएर गएको भयो, बोधिसत्वमा हरिटच जातकमा लोप भएर फेरि कोसिस गर्दा फेरि उहाँले प्राप्त गर्नुभयो। तर देवदत्तले त त्यस्तो होइन नि, उसले आफूलाई सुधार गर्नै खोजेन, पछि त अविची नर्कमा पतन भइहाल्यो। अब यहाँ भन्न खोजेको के त भन्दाखेरि त्यो ध्यान लोप भएर गएन भने अर्को जन्ममा होइन, अर्को जन्ममा चाहिँ यो चित्तबाट रूप ब्रह्मलोकमा उत्पन्न हुन जान्छ। ल आजलाई यति नै गरौँ है। फेरि ज्ञान बन्डेको छ, डिस्टेन्स मेडिटेसन छ। हुन्छ गुरुमा। गुरुमा उपयोगको साधु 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 साधु।